आज हामी कलंकी चोकमा छौँ र फरक प्रसंगमा फरक भिडियो बनाउने कोसिस गर्दैछौँ। अब हामी तपाईँहरूलाई सीता पाइला चोकतर्फ लैजाँदैछौँ। अब हामी तपाईँहरूलाई सीता पाइला चोकबाट थोरै पूर्व 50 मिटर फरकमा अवस्थित एक्मी इन्जिनियरिङ कलेजमा लैजाँदैछौँ। प्लस टू साइन्स वा डिप्लोमा सकेर इन्जिनियरिङ पढ्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि उपलब्धिमूलक हुनसक्छ। तपाईँहरूलाई एक्मी इन्जिनियरिङ कलेजतर्फ लैजाँदैछौँ। यस कलेजमा 2 गगनचुम्बी भवनहरू, स्तरीय कक्षा कोठाहरू, ड्रइङ स्टुडियोका साथै विभिन्न ल्याबहरू जस्तै कम्प्युटर ल्याब, फिजिक्स ल्याब, केमिस्ट्री ल्याब, मटेरियल ल्याब, फ्लुइड ल्याब, स्ट्रक्चर ल्याब, ट्रान्सपोर्टेसन ल्याब, जियोटेक ल्याब, इन्भाइरोमेन्टल ल्याब, हाइड्रो पावर ल्याब र अटोमेसन इन एग्रिकल्चरका सुविधाहरू उपलब्ध रहेका छन्। साथै प्रशस्त ओपन स्पेस भएको, पार्किङको पूर्ण सुविधा भएको, हरियाली गार्डन र रमणीय विद्यार्थी मैत्री वातावरणमा अध्ययन अध्यापन गराइन्छ। यस कलेजमा बास्केटबल कोर्ट, क्रिकेट ब्याटिङ पिच, भलिबल कोर्ट, टिटी कोर्ट लगायत अतिरिक्त क्रियाकलापका प्रशस्त पूर्वाधारहरूले गर्दा सुविधा सम्पन्न कलेजको रूपमा देख्न सक्छौँ। नमस्कार, म एक्मी इन्जिनियरिङ कलेजको प्रिन्सिपल प्रदीप कुमार पौड्याल। यो एक्मी इन्जिनियरिङ कलेज सन् 2000 अर्थात् विक्रम सम्बत 2057 सालमा पूर्वाञ्चल विश्वविद्यालयबाट एफिलिएसन प्राप्त गरेर सञ्चालनमा रहेको छ। हाल यस कलेजमा ब्याचलर्स लेभलमा 3 प्रोग्रामहरू सञ्चालनमा रहेका छन् भनेदेखि मास्टर्स प्रोग्राममा 2 प्रोग्राम सञ्चालनमा छ। ब्याचलर्स लेभलमा ब्याचलर्स इन कम्प्युटर इन्जिनियरिङ, ब्याचलर्स इन सिभिल इन्जिनियरिङ र ब्याचलर्स इन आर्किटेक्चर 3 प्रोग्राम छ, जुन कि दिउँसो बिहान 9:30 बेलुका 4:45 कक्षा हुन्छ र बेलुका मास्टर्स इन इन्फर्मेसन सिस्टम इन्जिनियरिङ र मास्टर्स इन इन्जिनियरिङ म्यानेजमेन्ट गरेर 2 मास्टर्स प्रोग्रामहरू सञ्चालनमा रहेको छ। अब यो पूर्वाञ्चल विश्वविद्यालयसित एफिलिएसन भएको कारणले गर्दाखेरि अब पूर्वाञ्चल विश्वविद्यालयको पाटोमा भन्नुपर्दा अहिले अब नेपालमा लेटेस्ट सिलेबस भएको विश्वविद्यालय हो। हालसालै मात्रै, विगत 2 अगाडि मात्रै यो सिलेबस परिमार्जन भएको छ र नयाँ सिलेबस अहिले इम्प्लिमेन्टेसनमा छ। यो नयाँ सिलेबस अनुसार अब अहिले सबै विधामा, ब्याचलर्स लेभलमा 3 विधामा चाहिँ इन्टर्नसिपको प्रावधान पनि राखेको छ, जुन कि अन्य विश्वविद्यालयहरूमा अहिले त्यो व्यवस्था गरिसकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहे त्यो सिभिल होस् चाहे कम्प्युटर होस्, यिनीहरू पनि कम्तीमा पनि 3 आफ्नो सम्बन्धित उद्योगमा गएर काम गर्नुपर्ने हुन्छ। त्यो एउटा बेनिफिट छ भनेदेखि नयाँ सिलेबस भयो, नयाँ अहिलेको बजारलाई यसले सम्बोधन गर्न सक्ने अवस्थाको छ सिलेबस। र इन्टर्नल र फाइनलमा पहिले हेर्ने हो भनेदेखि इन्टर्नल मार्क्स 20% र फाइनलको 80% थियो भनेदेखि अब अहिले चाहिँ इन्टर्नल 40% र फाइनल 60% गरेर पनि व्यवस्था गरेको छ। त्यसले गर्दा अरू विश्वविद्यालयभन्दा अलिकति त्यो अर्थमा पृथक छ। स्थापना कालदेखि नै क्वालिटीमा अलिकति फोकस गरेका छौँ र हाल हामीसित झन्डै 40 जति फुल टाइम फ्याकल्टी हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी कहाँ पार्ट टाइम टिचरहरू बहुत कम हुनुहुन्छ, धेरै थोरै हुनुहुन्छ, केही विषयहरूमा राख्नै पर्ने हुन्छ। त्यसको लागि मात्रै अनिवार्य भयो भनेदेखि मात्रै हामी पार्ट टाइम टिचर राख्छौँ, होइन भनेदेखि हाम्रो फुल टाइम टिचरहरू नै हुनुहुन्छ। अब इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भनेदेखि अब हामीसित झन्डै 12 पनि जग्गामा आफ्नै भवन छ, आफ्नै सम्पूर्ण भौतिक पूर्वाधारहरू कलेजमा रहेको छ र इन्जिनियरिङको लागि चाहिने जुन प्रयोगशालाहरू हुन् पनि आवश्यक सम्पूर्ण प्रयोगशालाहरू हामीसित छ।
अब अहिले हामीले कलेजमा विभिन्न विद्यार्थीहरूको क्लबहरूको पनि व्यवस्था गरेका छौँ, जस्तो सिभिलको लागि एक्सेस भन्ने क्लब छ, उनीहरूले सिभिल इन्जिनियरिङसित सम्बन्धित विभिन्न एक्टिभिटिजहरू गर्छन्, विभिन्न चिजहरू प्रोजेक्टहरू फर्मुलेट गर्ने, आफ्ना बिच के अरे विद्यार्थीहरूको बिचमा टेक्निकल कम्पिटिसनहरू गराउने कामहरू गरिरहेका छन्, जसले गर्दाखेरि उनीहरूलाई केही न केही प्रोफेसनमा जाँदाखेरि सहयोग पुग्ने हुन्छ। त्यसै गरी कम्प्युटर इन्जिनियरिङमा पनि आइटी क्लब छ, त्यसले विभिन्न किसिमको एक्टिभिटिजहरू गरिरहेको हुन्छ, बुट क्याम्पहरू गरिरहेको छ, विभिन्न सफ्टवेयर कम्पिटिसनहरू गराइरहेको हुन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूले आफूलाई खार्ने मौका पाउँछन्। आर्किटेक्चर पढ्ने विद्यार्थीहरूको पनि एउटा क्लब छ, आवास भन्ने क्लब छ, र त्यसले पनि आर्किटेक्चरल स्किलहरूको विभिन्न कम्पिटिसनहरू गराइरहेका हुन्छन्, विभिन्न इभेन्टहरू गरिरहेका हुन्छन्। त्यो स्किल कम्पिटिसनहरूले गर्दाखेरि पनि विद्यार्थीहरूले आफूलाई खार्ने मौका पाउँछन्। अब यसरी हेर्ने हो भनेदेखि हाम्रो यहाँ कलेजको जुन पठन पाठनका प्रक्रियाहरू छन् अलिकति पृथक रूपले हामी अगाडि बढ्न खोजिरहेका छौँ। जस्तो अब हामीले जहाँका विद्यार्थीहरूलाई जस्तो सिभिल इन्जिनियरिङको 8 सेमिस्टर सिद्ध्याएर 4 वर्षको कोर्स सिद्ध्याएर निस्किन लागेका विद्यार्थीहरूलाई फाइनल सेमिस्टरमा हामीले एउटा सेफ्टी इन्जिनियरिङको स्पेसल कोर्सहरू राखिदिएका छौँ, आउट अफ सिलेबस, सिलेबसमा नभए तापनि एउटा एक्स्ट्रा कोर्सको व्यवस्था गरिदिएका छौँ। त्यो गर्यो भनेदेखि चाहिँ त्यो सेफ्टी इन्जिनियरिङको त्यो कोर्स गर्न सक्यो भनेदेखि उनीहरूले एउटा एक्जामिनेसनको फर्म चाहिँ भर्नुपर्छ। त्यो कोर्स ब्रिटिस संस्थाबाट सञ्चालित पनि हो र त्यसमा हामीले यहाँ पढ्दा पढ्दै त्यो कोर्समा पनि एटेन्ड गऱ्यो भनेदेखि परीक्षा फर्मको लागि अलिकति परीक्षा चाहिँ बुझाउनु पर्ने हुन्छ युकेमा उनीहरूलाई, र त्यो बुझाएर त्यो एक्जामिनेसन एटेन्ड गऱ्यो भनेदेखि उसले सेफ्टी इन्जिनियरिङको पनि एउटा एक्स्ट्रा सर्टिफिकेट पाउँछन्। पूर्वाञ्चल विश्वविद्यालयको सबै कलेजहरूमा जस्तै हाम्रो कलेजमा पनि 2 किसिमका छात्रवृत्तिहरूको प्रावधान छ। एउटा हामी इन्टेलिजेन्ट स्कलरसिप भन्छौँ, त्यो भनेको इन्टर्नल जुन हाम्रो इन्ट्रान्स एक्जामिनेसन हुन्छ पूर्वाञ्चल विश्वविद्यालयले नै, त्यो इन्ट्रान्स एक्जामिनेसनमा टप गर्ने विद्यार्थीहरूमध्येबाट कलेजमा जतिजना विद्यार्थी हुन्छन् त्यो विधामा भर्ना भएका विद्यार्थीहरूको 5% चाहिने त्यो इन्टेलिजेन्ट स्कलरसिपको लागि छनौट हुन्छ त्यो इन्ट्रान्समा टप गर्ने विद्यार्थीहरूमध्येबाट। र अर्को छ हाम्रो वर्गीकृत छात्रवृत्ति भने क्लासिफाइड स्कलरसिप पनि भन्छौँ हामी, त्यसमा चाहिने विभिन्न प्रावधानहरू राखेको छ। अब त्यसमा दलित, जनजाति, मधेसी, मुस्लिम, दुर्गम, एकल महिलाका परिवारहरू, आर्थिक रूपले विपन्न, यी थुप्रै क्राइटेरियाहरू छन्। ती क्राइटेरियाहरूमध्ये आफू कुनमा परिन्छ त्यसको कागजहरू हामीले जुटाउन सक्यौँ भनेदेखि त्यो पेपरहरूको आधारमा बेग्ला बेग्लै नम्बरिङ सिस्टम छ, त्यो नम्बरको आधारमा र इन्ट्रान्समा प्राप्त गरेको नम्बर यो सबैको आधारमा छनौट गर्छ विश्वविद्यालयले, र भर्ना भउने कलेजमा भर्ना भएका विद्यार्थीहरूमध्ये 5% त्यस्ता खालका छनौटमा परेका विद्यार्थीहरू हुन्छन्। यो वर्गीकृत छात्रवृत्तिमा छनौट भएका विद्यार्थीले कलेजमा पुरै कोर्स, चाहे 4 वर्षको ब्याच कम्प्युटर र सिभिल इन्जिनियरिङ होस् वा 5 वर्ष आर्किटेक्चर इन्जिनियरिङ होस्, त्यसमा पैसा तिर्नु पर्दैन, फ्रीमै हुन्छ। र इन्टेलिजेन्ट स्कलरसिपमा परेकाहरू, जेहेन्दार छात्रवृत्तिमा परेका विद्यार्थीहरूले चाहिँ पहिलो सेमिस्टरमा, त्यो छनौट भएको पहिलो सेमिस्टरमा चाहिँ 80% छुट हुन्छ टोटल त्यो सेमिस्टर तिर्नुपर्ने फीहरूमध्ये, र त्यसपछि प्रत्येक सेमिस्टरमा कसले टप गर्दै जान्छ ती टपर 5%ले चाहिँ त्यो छात्रवृत्ति हुँदै जान्छ। यसरी 2 किसिमका छात्रवृत्तिहरूको प्रावधान पनि छ।